हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 फिजिक्सको म्याग्नेटिक प्रपर्टी अफ मेटेरियल्सको बारे आज स्टडी गर्न गइरहेछौँ। सो यो च्याप्टर त्यस्तो खासै गाह्रो छैन। यहाँनिर हामीले केही म्याग्नेटिजमसँग रिलेटेड टर्म्सहरू जस्तै इन्क्लिनेसन, डिप, ट्रु डिप, एपारेन्ट डिप, त्यसै गरी विभिन्न म्याग्नेटिक मेटेरियल्सहरू, प्याराम्याग्नेटिक मेटेरियल्स, फेरोम्याग्नेटिक, डायोम्याग्नेटिक मेटेरियल्स र हाम्रो म्याग्नेटिक हिस्टेरिसिस लुप त्यसको बारे केही स्टडीहरू गर्न गइरहेछौँ। सो लेट्स स्टार्ट द च्याप्टर। सो सुरुमा म्याग्नेटिजम अथवा म्याग्नेटिक प्रपर्टिजको कुरा चाहिँ कहाँबाट आयो त भन्दाखेरि 1600 एडीतिर होइन। यसको सानो हिस्ट्री भनेको चाहिँ के छ भने 1600 एडीतिर एकजना विलियम गिलबर्ट भन्ने मान्छे थिए होइन। सायद त्यो बेलामा त ट्राभलरहरू नै हुन्छन् धेरै जसो। सो विलियम गिलबर्ट भन्ने मान्छेले चाहिँ के डिस्कभर गरे त भन्दा एउटा के भन्छ त्यसलाई लाइम स्टोन होइन, एउटा स्टोन हुन्छ होइन, र लोड स्टोन भन्छ होला सायद, लोड स्टोन हो त्यस्तै के भन्छ होइन। सो विलियम गिलबर्ट भन्ने मान्छेले अब डिस्कभर गरे होइन, र त्योभन्दा अगाडि पनि डिस्कभर गरे तर त्यसको इफेक्ट चाहिँ विलियम गिलबर्ट भन्ने मान्छेले चिने र त्यो कुरा चाहिँ नेभिगेसनमा युज हुन्थ्यो। ठिक छ, पहिले पनि मान्छेलाई के थियो भने अर्थ भनेको एउटा ठुलो चुम्बक हो होइन, र अर्थ एउटा ठुलो चुम्बक हो र यस्तो यस्तो धातुहरू तत्त्वहरू हुन्छ जुन चाहिँ सायद त्यो चुम्बकतिर तानिन खोज्छ। ठिक छ, त्यस्तो कुराहरू चाहिँ थाहा भइसकेको थियो र बिस्तारै अब डिस्कभरीहरू हुँदै गयो होइन। र अलि पछिको समयमा चाहिँ यो सबै के रहेछ त, कसरी काम गर्दो रहेछ भन्ने कुराहरू थाहा भयो। सो यसको लागि हामीले चाहिँ एउटा अर्थ चाहियो है। सो हामीले के सोच्छौँ, यो भनेको हाम्रो अर्थ है, यो मेरो अर्थ भयो र सपोज यहाँनिर मैले के गरेँ, अर्थको होरिजेन्टल र भर्टिकल एक्सिस यसरी क्रिएट गरेँ। यो भनेको अर्थको के भयो त, यो माथिको भनेको अर्थको भर्टिकल एक्सिस, अर्थलाई मैले 4वटा इक्वल भागमा डिभाइड गरेँ। अब खासमा त अर्थ यसरी 4वटा इक्वल भागमा त सिधै डिभाइड गर्न मिल्दैन होइन, किनभने अर्थ अलिकति इक्वेटरतिर बल्ज्ड आउट छ र पोल्सतिर अलिकति फ्ल्याट छ। त्यही पनि एउटा टेन्टेटिभ कुरा चाहिँ भन्न सक्यो। हामीलाई के पनि थाहा छ भन्दा सपोज यो अर्थ चाहिँ एउटा ह्युज म्याग्नेट हो भनेर मान्यो अरे, र अर्थ चाहिँ यहाँनिर यो यसरी यो एक्सिसमा रोटेट हुँदैन, अर्थ केही टिल्टेड हुन्छ। जस्तै तपाईँहरूले ग्लोबहरू हेर्नु भएको छ भने ग्लोबमा पनि यस्तो गरेर टिल्ट गरेर राखेको हुन्छ नि, ग्लोबलाई यसरी समथिङ केही कुराले अडियाएको हुन्छ त्यसपछि, अनि यहाँ चाहिँ यो फ्रिली रोटेट गर्न सकिरहेको हुन्छ होइन, यसरी समथिङ केही कुराले अड्काएको हुन्छ। सो के हुन्छ भन्दा अर्थको पनि एउटा सर्टेन एक्सिस अफ रोटेसन हुन्छ। के हुँदो रहेछ, सर्टेन एक्सिस अफ एउटा रोटेसन हुँदो रहेछ। सो त्यो एक्सिस अफ रोटेसन भनेको चाहिँ लगभग हाम्रो सपोज यो मैले एक्सिस सोचेँ भने सायद ल यति गरौँ ल होइन, त्यो एङ्गल भनेको चाहिँ लगभग कति हुन्छ त भन्दा 23.5 डिग्री जुन हुन्छ, 23.5 डिग्रीमा चाहिँ रोटेट हुने हुन्छ होइन। लगभग हामीले यो लाइन लियौँ भने होइन यताबाट ल, लगभग मैले यति मानिदिएँ, यो एङ्गलमा चाहिँ के भइरहेछ त, अर्थ रोटेट भइरहेछ अरे होइन, 66 होल 1/2 डिग्रिज हो। सो सपोज हामीले सपोज गऱ्यौँ यहाँनिर के छ, अर्थको एक्सिस अफ रोटेसन छ होइन, यो एक्सिसमा चाहिँ के छ त, अर्थ रोटेट भइरहेको हुन्छ, यसलाई चाहिँ एक्सिस अफ रोटेसन भन्यो। र यो जुन हाम्रो भर्टिकल एक्सिस छ अर्थलाई डिभाइड गर्ने, त्यो र यसले चाहिँ 23.5 डिग्रिजको एङ्गल बनाउँछ। ठिक छ, यो कुरा हामीलाई थाहा भयो। र भर्खरै हामीले के पनि भन्यौँ भन्दा अर्थमा चाहिँ के छ त भन्दा एउटा म्याग्नेट छ अथवा अर्थ एउटा ठुलो म्याग्नेट हो भनेर भन्यो। अब यो सम्बन्धी धेरै थ्योरिजहरू छ। कुनै थ्योरीले के भन्छ त भन्दा अर्थमा धेरै म्याग्नेटिक मेटेरियलहरू छ सर्फेसमा होइन, अथवा लिथोस्फियर भन्छ ल्यान्ड सर्फेसमा धेरै म्याग्नेटिक मेटेरियल्सहरू छ, जसको कारण चाहिँ के हुन्छ त, त्यहाँनिर म्याग्नेटिजम देखिया हो। कसैले के भन्छ त भन्दाखेरि अर्थभित्रै एकदमै ठुलो म्याग्नेट छ जसको
नर्थ र साउथ पोल छ त्यसको कारण म्याग्नेटिजम देख्या हो भन्छ। तर त्यो कुराहरूलाई सबै थ्योरिजहरूलाई मान्दैन, कुनै न कुनै एक्सेप्सन देखिन्छ। र अहिले चाहिँ सर्टेन थ्योरी के छ भन्दा अर्थको भित्र चाहिँ मोल्टेन मेटेरियल्सहरू छ, ठिक छ, अर्थभित्र मोल्टेन मेटेरियल्सहरू छ अथवा चार्ज आयोन्सहरू छ होइन। र तिनीहरू के हुँदो रहेछ त भन्दाखेरि कन्भेक्सन करेन्ट हुन्छ त्यहाँनिर, ठिक छ, कन्भेक्सनल करेन्ट हुन्छ त्यहाँनिर, एउटा रोटेसन हुन्छ होला कि कन्भेक्सनल करेन्टको द्वारा चाहिँ के हुँदो रहेछ त त्यहाँनिर म्याग्नेटिक प्रपर्टी देखिँदो रहेछ। लाइक कस्तो छ त भन्दाखेरि एउटा सर्टेन चार्जेसहरूको एउटा डल्लो छ होइन, एउटा सर्टेन चार्जेसहरूको डल्लो छ र त्यो चार्ज चाहिँ रोटेट भइरहेछ कुनै तरिकाले, त्यहाँनिर इलेक्ट्रिक फिल्ड पनि क्रिएट भइरहेको होला र त्यसले चाहिँ म्याग्नेटिजम पनि क्रिएट गरिरहेछ भन्छ। तर जे होस् जे भए पनि त्यहाँनिर के छ भन्दाखेरि म्याग्नेटिजम चाहिँ देखिन्छ, ठिक छ, जे होस् अर्थमा म्याग्नेटिजम छ, म्याग्नेटिक प्रपर्टीहरू छ। अब म्याग्नेटिजम अथवा म्याग्नेटिक प्रपर्टी भइसकेपछि त्यहाँनिर म्याग्नेटिक पोल्सहरू पनि हुनु पर्यो होइन त, के हुनु पर्यो त म्याग्नेटिक पोल्सहरू पनि हुनु पर्यो होइन। र म्याग्नेटिक पोल्स भनेपछि नर्थ र साउथ पोल हुनु पर्यो, ठिक छ, यति कुरा त हुनु पर्यो। यहाँनिर हामीले जुन कुराहरू लिइरहेछौँ होइन, यहाँनिर अब यो लाइनहरू त तपाईँले बुझिहाल्नु के हो भनेर। यो भनेको मेरो एक्सिस अफ रोटेसन भयो, ठिक छ, यो मेरो के भयो त एक्सिस अफ रोटेसन भयो। र यो एक्सिस अफ रोटेसनलाई चाहिँ के भन्छ त जियोग्राफिकल मेरिडियन अथवा जियोग्राफिक एक्सिस भनेर पनि भन्न सकिन्छ, ठिक छ। यो एक्सिसमा चाहिँ यतापट्टि सपोज मैले यहाँनिर यता डिरेक्सनलाई नर्थ मान्ने हो, यतापट्टिको डिरेक्सनलाई मैले नर्थ मान्ने हो भने यहाँको यो पोइन्टहरूले अथवा यो रिजनले के दिन्छ त भन्दा हामीलाई जियोग्राफिक, यहाँनिर जुन पोइन्ट छ यो पोइन्टले मलाई जियोग्राफिक नर्थ पोल दिन्छ, ठिक छ, यो भनेको मेरो जियोग्राफिक नर्थ पोल भयो। त्यसै गरी यहाँको जुन पोइन्ट छ यो भनेको मेरो जियोग्राफिक साउथ पोल हुन गयो, ठिक छ। मेरो जुन एक्सिस अफ रोटेसन छ होइन, जुन चाहिँ 23.5 डिग्रिजले अर्थको एउटा भर्टिकल लाइनसँग एङ्गल बनाउँछ होइन, त्यो भनेको मेरो एक्सिस अफ रोटेसन हुन्छ। यो एक्सिस अफ रोटेसनमा चाहिँ मेरो अर्थ घुम्ने गर्छ एक्चुअली, ठिक छ, यो एक्सिस अफ रोटेसनमा चाहिँ अर्थ रोटेट हुने हो होइन। सो यो मेरो एक्सिस अफ रोटेसन भयो र यहाँ भएको पोइन्ट्सहरू चाहिँ एउटा जियोग्राफिक नर्थ भयो, अर्को जियोग्राफिक साउथ भयो। अब हामीले अघि भने जस्तै कुनै पनि म्याग्नेटको के हुन्छ त नर्थ र साउथ पोल हुन्छ होइन। सो अर्थमा पनि के हुन्छ त नर्थ र साउथ पोल हुन्छ। र के सोच्न सक्छौँ भने कि जहाँनिर साउथ पोल छ त्यहाँनिर नर्थ पोल छैन होला, सरी जहाँनिर नर्थ पोल छ जियोग्राफिक नर्थ छ त्यहीँनिर त म्याग्नेटको नर्थ पोल होला, जहाँनिर जियोग्राफिक साउथ छ त्यहीँनिर म्याग्नेटको म्याग्नेटिक साउथ पोल होला भनेर सोच्न सक्छौँ हामीले। तर त्यस्तो हुँदैन, ठिक छ। यहाँनिर चाहिँ कस्तो हुने रहेछ त भन्दा जियोग्राफिक नर्थ जियोग्राफिक साउथ भन्दा के हुने रहेछ भन्दा अलिकति कोइन्साइड नहुने रहेछ। यिनीहरू चाहिँ थोरै हाम्रो जुन म्याग्नेटको पोल्सहरू छ त्यो म्याग्नेटको पोल्सहरू चाहिँ कतातिर हुँदो रहेछ भन्दा अलिकति हाम्रो थोरै डिभिएसन हुँदो रहेछ। कति भन्दा सपोज मैले यहाँनिर बनाएँ, अलिकति मोटो भएछ है, अलिकति पातलो बनाऊँ, ल यत्रो बनाऊँ है। सो यहाँबाट मैले बनाएँ, ल ठिक छ। सो यसले यो लाइनले मलाई के दियो त हेरौँ है त, ल मैले यहाँनिर बनाएँ यति लाइन भयो होइन। सो यो लाइनले चाहिँ मलाई के दिने भयो त भन्दा मेरो म्याग्नेटको पोल्सहरू भएको लाइन दिने भयो। यहाँनिर यो जुन पोइन्ट छ यसले के दिन्छ भने म्याग्नेटिक साउथ म्याग्नेटिक नर्थ पोल दिन्छ, ठिक छ। सो यहाँबाट के देख्न सकिन्छ भने म्याग्नेटिक नर्थ पोल र जियोग्राफिक नर्थ पोल बिच त केही सर्टेन डिफ्रेन्सेसहरू रहेछ। अब जुन यो भर्टिकल एक्सिस छ मेरो, यो भर्टिकल एक्सिससँग चाहिँ यसले बनाउने एङ्गल भनेको सरी एक्सिस अफ रोटेसनसँग चाहिँ एक्सिस अफ रोटेसनसँग बनाउने एङ्गल भनेको चाहिँ यति एङ्गल भनेको कति छ 11.5 डिग्रिजको एङ्गल बनाउँछ,
ठिक छ। सो यहाँनिर जियोग्राफिक नर्थ र हाम्रो म्याग्नेटिक नर्थ पोल, त्यसै गरी जियोग्राफिक साउथ र म्याग्नेटिक साउथ पोल एकअर्कासँग कोइन्साइड नहुने रहेछ। ठिक छ। अनि अर्को कुरा पनि के हो भन्दाखेरि यो म्याग्नेटिक नर्थ पोलहरू जुन छ, यो म्याग्नेटिक नर्थ अथवा म्याग्नेटिक साउथ जुन छ त्यो चाहिँ टाइम अनुसार सरेको गर्छ र केही 10,000 इयर्समा जहाँनेरि म्याग्नेटिक नर्थ पोल छ त्यहाँ चाहिँ म्याग्नेटिक साउथ पोल आउँछ। ठिक छ। सो म्याग्नेट आफैमा के भइरहेछ, म्याग्नेटको पोल्सहरू रोटेट भइरहेछ। यिनीहरू बीच पछि के हुन्छ, डिस्टेन्स अझै बढ्दै जान्छ। यो एङ्गल 11.5 छ, कुनै बेला अब यो एङ्गल एकदमै बढ्दै जान सक्छ, 30 डिग्री, 45 डिग्री, 90 डिग्री हो, त्यस्तो पनि हुनसक्छ। यहाँनिर पनि आइदिन सक्छ, जुन हाम्रो इक्वेटरको पोइन्ट्सहरू छ यहाँनिर पनि आएर अन्तिममा रिभर्सै हुनसक्छ। यसको लागि चाहिँ लगभग 10,000 इयर्स, मिनिमममा 10,000 इयर्स लाग्छ है। ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ होला। सो यो भयो हाम्रो अर्थको म्याग्नेटको पोल्सहरू कहाँ छ होइन। त्यसै गरी अब यसको लोकेसन चाहिँ कतापट्टि छ त भन्दा हाम्रो जियोग्राफिक साउथ, जियोग्राफिक पोल्सहरूको लोकेसन भनेको चाहिँ सपोज जियोग्राफिक नर्थ पोल भनेको चाहिँ हडसन बेमा छ, हडसन बे नर्थ क्यानाडामा छ। ठिक छ। हडसन बे नर्थ क्यानाडामा छ र यिनीहरू बिचको जुन डिस्टेन्स छ यो चाहिँ कति छ त भन्दा 1800 किलोमिटरको डिस्टेन्स छ यिनीहरू बिच। ठिक छ। हाम्रो जियोग्राफिक नर्थ पोल हडसन बे क्यानाडामा छ होइन, हडसन बे नर्थ क्यानाडामा छ र ठ्याक्कै 1800 किलोमिटर उता चाहिँ के छ त हाम्रो म्याग्नेटिक नर्थ पोल छ। त्यसै गरी हाम्रो साउथ म्याग्नेटिक पोल इज लोकेटेड इन साउथ अफ अस्ट्रेलिया। सो हाम्रो साउथ म्याग्नेटिक पोल जुन छ यो चाहिँ साउथ अफ अस्ट्रेलियामा, यो दुइटै साउथ अफ अस्ट्रेलियामै छन् होइन, अस्ट्रेलियामै छन् तर अलिकति केही डिस्टेन्समा छन्। यिनीहरू चाहिँ एक अर्कालाई कोइन्साइड गर्दैनन् भन्न खोजेको हो। ठिक छ। यो लोकेसनहरू हो। यो फिगर तपाईँले बनाउन सक्नुहुन्छ होइन, ताकि तपाईँले रिमेम्बर गरिराख्नुहोस्। अब यहाँनिर हामीले हेर्नुपर्ने केही टर्म्सहरू छन् जुन सायद कुनै बेला न्युमेरिकलहरूमा पनि सोध्न सकिरहेको हुन्छ। सो यहाँनिर हामीले हेर्ने टर्म्सहरू भनेको त्यसलाई चाहिँ के भन्छ, इलिमेन्ट्स अफ टेरेस्ट्रियल म्याग्नेटिजम भनेर भन्छ। इलिमेन्ट्स अफ टेरेस्ट्रियल म्याग्नेटिजम भनेर भन्छ। ठिक छ। सो टेरेस्ट्रियल म्याग्नेटिजम भन्नाले चाहिँ अर्थको म्याग्नेटिक फिल्डलाई जनाइरहेको हुन्छ। ठिक छ। अर्थको म्याग्नेटिक फिल्ड भनेको टेरेस्ट्रियल हो, टेरेस्ट्रियल भनेपछि रिलेटिङ टु ल्यान्ड हो होइन, र अर्थको म्याग्नेटिजमको बारेमा कुरा गर्नेलाई टेरेस्ट्रियल म्याग्नेटिजम भन्छ। अब अर्थको म्याग्नेटिक फिल्डलाई कम्प्लिटली कुनै ठाउँमा डिफाइन गर्नुपर्ने छ। सपोज यो पोइन्टमा अर्थको म्याग्नेटिक फिल्डको इफेक्ट कस्तो हुन्छ भनेर भेट्नु पर्यो भने मलाई केही क्वान्टिटिजहरू त चाहिन्छ हो, त्यो क्वान्टिटिजलाई इलिमेन्ट्स भन्छ। सो इलिमेन्ट्स अफ टेरेस्ट्रियल म्याग्नेटिजम भनेको चाहिँ के हो भन्दा अर्थको म्याग्नेटिक फिल्डलाई मैले कम्प्लिटली नै बुझाउनु पर्यो। ठिक छ। अर्थको म्याग्नेटिक फिल्डलाई मैले कम्प्लिटली एक्सप्लेन गर्नु पर्यो कुनै एउटा सर्टेन प्लेसमा भने त्यसलाई चाहिँ के भन्छ त इलिमेन्ट्स अफ टेरेस्ट्रियल म्याग्नेटिजम भन्छ। र तीनटा इलिमेन्ट्सहरू हुन्छन्, एउटा भनेको डिक्लिनेसन भयो, त्यसै गरी दोस्रोमा के छ भने इन्क्लिनेसन र तेस्रोमा इन्क्लिनेसनलाई चाहिँ एङ्गल अफ डिप पनि भनेर भन्छ। तेस्रो भनेको होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड। ठिक छ। यो तीनटा कम्पोनेन्टहरू भए होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड हो। यो तीनटा कुराको बारेमा हामीलाई जानकारी भयो भने हामीले कुनै पनि सर्टेन प्लेसको के गर्न सक्छौँ त अर्थको म्याग्नेटिक फिल्ड अथवा त्यो प्लेसमा कति म्याग्नेटिक फिल्ड लागिरहेको छ, कुन डिरेक्सनमा लागिरहेछ, कसरी लागिरहेछ भन्ने कुरा सबै कुरा WH क्वेसन्सहरू सबै एन्सर गर्न सक्छौँ। ठिक छ। सो हामी यो तीनटा कुराहरूको बारे स्टडी गरौँ। पहिलो के छ भन्दा डिक्लिनेसन। सो हामीले यहाँनिर अगाडिको फिगरमा जाउँ। सो डिक्लिनेसन भनेको चाहिँ एक तरिकाले डिफाइन गर्दा
म्याग्नेटिक मेरिडियन र जियोग्राफिक मेरिडियन बीचको एङ्गललाई भन्छ। ठिक छ, म्याग्नेटिक मेरिडियन र जियोग्राफिक मेरिडियन। अब म्याग्नेटिक मेरिडियन भनेको के हो भन्दा सपोज तपाईँले एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट लिनुभयो। ठिक छ, एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट लिनुभयो भने त्यसले त कुनै एउटा सर्ट एन्ड डिरेक्सनमा पोइन्ट गर्छ हैन, त्यसको टुप्पोले एउटा टुप्पोले माथितिर पोइन्ट गर्छ, अर्को टुप्पोले तलतिर पोइन्ट गरेर हुन्छ हैन, अलिकति केही सर्टेन एङ्गलतिर हुन्छ। सो त्यो जुन डिरेक्सनमा पोइन्ट गरिरहेको छ एउटा सर्टेन लाइन हुनसक्छ। ठिक छ, सो मैले यसरी लिएँ। सपोज यो मैले एउटा सर्टेन म्याग्नेट लिएँ, यसरी भन्दा पनि यसरी नै गरौँ होला पक्नु है त। सो यो मैले एउटा यसरी सर्टेन म्याग्नेट लिएँ अरे है, यो मैले एउटा सर्टेन म्याग्नेट लिएँ, यसको नर्थ र साउथ पोल हुन्छ। अब नर्थले एउटा सर्टेन डिरेक्सनमा पोइन्ट गर्छ, साउथले अर्को सर्टेन डिरेक्सनमा पोइन्ट गर्छ र एउटा सर्टेन यसले भ्यालु दिइरहेको हुन्छ, एउटा सर्टेन डिरेक्सनमा पोइन्ट गरेर हुन्छ। सपोज यसलाई पास गर्ने प्लेन, ठिक छ, यो म्याग्नेटले जति बनायो एङ्गलहरू अथवा जुन ढल्किरहेको छ यो ढल्किनेलाई मैले एउटा प्लेनमा रिप्रेजेन्ट गरेँ अरे। ठिक छ, यसरी मैले यो प्लेनले पनि काम दिँदैन नि, हामीले चाहिँ ठ्याक्कै प्लेनै डेभलप गर्नुपर्ने हुन्छ यहाँ। सो यसलाई मिल्ने गरेको एउटा प्लेन लिऊँ अरे हामीले। ठिक छ, यसरी मैले एउटा प्लेन बनाएँ अरे। सो यसले पनि दिएन है काम। सो ल ठिक छ, यत्तिकै मैले प्लेन लिएँ। यो प्लेन जुनमा चाहिँ हाम्रो नर्थ र साउथ अफ म्याग्नेट पर्छ हैन, त्यो भनेको चाहिँ के हो त म्याग्नेटिक हाम्रो मेरिडियन अथवा म्याग्नेटिक प्लेन जस्तो भन्न सकिन्छ यसलाई, म्याग्नेटको एउटा प्लेन जस्तो हो भन्न सकिन्छ। त्यसै गरी अर्को कुरा भनेको यहाँनिर के छ त जियोग्राफिक मेरिडियन। जियोग्राफिक मेरिडियन भनेको चाहिँ हाम्रो जियोग्राफिक नर्थ र साउथ पोल के हुने त पास हुने प्लेनलाई चाहिँ जियोग्राफिक मेरिडियन भनेर भन्छ। हाम्रो जियोग्राफिक नर्थ र साउथ पोल पास हुने प्लेन। सो यो दुईटाले चाहिँ एउटा सर्टेन एङ्गल बनाउने रहेछ। ठिक छ, यसरी मैले लिएँ ल। यसरी यो दुईटाले हाम्रो जियोग्राफिक मेरिडियन र हाम्रो के त म्याग्नेटिक मेरिडियनले एउटा सर्टेन एङ्गल थीटा बनाउँदो रहेछ। यसलाई चाहिँ के भन्छ त एङ्गल अफ डिक्लिनेसन भन्छ। सो एङ्गल बिट्विन म्याग्नेटिक मेरिडियन एन्ड जियोग्राफिक मेरिडियन। ठिक छ, एङ्गल बिट्विन म्याग्नेटिक मेरिडियन एन्ड जियोग्राफिक मेरिडियनलाई चाहिँ के भन्छ त एङ्गल अफ डिक्लिनेसन भनेर भन्छ। ठिक छ, यो भनेको चाहिँ डिक्लिनेसनको डेफिनेसन हो। डिक्लिनेसन भनेको एङ्गल बिट्विन म्याग्नेटिक मेरिडियन र जियोग्राफिक मेरिडियन। सो यो भनेको मेरो म्याग्नेटिक मेरिडियन भयो हैन, म्याग्नेटिक मेरिडियन भयो र उतापट्टि जुन पर्पल रङले मैले देखाइरहेको छु त्यो भनेको मेरो जियोग्राफिक के भयो त मेरिडियन भयो, जियोग्राफिक मेरिडियन भयो। एउटा प्लेन डिफाइन गर्न खोजे हो। यहाँनिर चाहिँ हाम्रो नर्थ र साउथ पोल पर्ने गर्छ जस्तो कुरा गरे हो। ठिक छ, बुझ्नुभयो होला कुरा। अब नर्थ र साउथ पोल पर्ने प्लेन जस्तो भयो अथवा एउटा भर्टिकल प्लेन नै हुन्छ। म्याग्नेटिक मेरिडियन भनेको चाहिँ यस्तो एउटा भर्टिकल प्लेन हो जुन चाहिँ पासेस थ्रु एक्सिस अफ अ फ्रीली सस्पेन्डेड म्याग्नेट। सपोज यसको एक्सिससँग पास हुन्छ नि त यो प्लेन, मैले जुन ब्ल्याकले एउटा प्लेन बनाएको छु यो प्लेन चाहिँ हाम्रो नर्थ र साउथ पोल अफ अ फ्रीली सस्पेन्डेड म्याग्नेटसँग पास हुन्छ। त्यसै गरी जियोग्राफिक मेरिडियन भनेको चाहिँ के हो त भर्टिकल प्लेन एट अ प्लेस द्याट पासेस थ्रु एक्सिस अफ रोटेसन अफ अर्थ। सो यो यस्तो एउटा भर्टिकल प्लेन हो। यो प्लेन जुन हामीले पर्पलले बनाएको छौँ यो प्लेनमा चाहिँ के हुन्छ भने हाम्रो जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ चाहिँ पास हुन्छ भनेर भन्न खोजेको हो। ठिक छ, यति कुरा बुझियो होला। र यिनीहरूको बिच एउटा सर्टेन एङ्गल हुन्छ जसलाई चाहिँ थीटा भन्छ। सो यहीँनिर तपाईँहरूले पनि प्लेन बनाउनु भयो भने यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँनिर नै तपाईँले एउटा भर्टिकल प्लेन बनाउनु भयो, यहाँनिर नि एउटा भर्टिकल प्लेन बनाउनु भयो। यसरी हाम्रो अर्थकै म्याग्नेट लिने हो भने त जियोग्राफिक मेरिडियन र त्यसको बिच 11.5 डिग्रीको एङ्गल हुने रहेछ हैन। तर अब के हुन्छ भन्दा यो थीटाको भ्यालु त चेन्ज हुँदै जान्छ।
किनभने डिफ्रेन्ट प्लेसेस अफ अर्थसँग के हुन्छ त डिफ्रेन्ट प्लेसेस अफ अर्थमा जाँदा यो म्याग्नेटको जुन इन्क्लिनेसन अथवा इन्क्लिनेसन भन्दा नि म्याग्नेटले एउटा जुन डिरेक्सन देखाउँछ त्यो डिरेक्सन बेग्लै बेग्लै हुनसक्छ। काहीँनेरि ठ्याक्कै यतिको तरिकाले देखाउला, काहीँनेरि यसरी देखाउला होइन, काहीँनेरि पुरै यस्तो खालको फर्ममा निक्लेला, काहीँनेरि यसरी नै होला पुरै होइन। सो यो अनुसार त के हुन्छ, यसले यो जियोग्राफिक मेरिडियन स्टिल हुन्छ, जियोग्राफिक मेरिडियनमा केही पनि चेन्ज आउँदैन, तर हाम्रो म्याग्नेटिक मेरिडियनमा के भइरहेको हुन्छ, चेन्ज आइरहेको हुन्छ। सो यसरी म्याग्नेटिक मेरिडियनमा चेन्ज आउँदा जियोग्राफिक मेरिडियनमा त केही चेन्ज छैन, ऊ त जहिले स्ट्यान्ड स्टिल हो होइन। सो थीटाको भ्यालु पनि के हुन्छ त डिफ्रेन्ट हुन्छ, ठिक छ। डिफ्रेन्ट प्लेस अनुसार डिफ्रेन्ट हुन्छ। र तपाईँले एउटै प्लेसमा पनि सपोज आजको वर्ष 2076 मैले डेट बिर्सेँ सरी। सो 2020मा तपाईँले नाप्नुभयो होइन, 2020मा तपाईँले नाप्नुभयो, त्यही ठाउँमा गएर जुन प्लेसमा तपाईँ जानुभयो त्यही ठाउँमा 10 वर्ष 20 वर्षपछि नाप्नु चेन्ज हुन्छ। सो त्यहाँनिर पिरियोडिक भेरिएसन पनि भइरहेको हुन्छ। त्यही ठाउँमा मैले डिक्लिनेसन नाप्दा केही समयपछि केही न केही चेन्ज आइरहेको हुन्छ, ठिक छ। सो हामीले यहाँनिर कुनै एउटा सर्टेन प्लेस हुनसक्छ होइन, त्यसको डिक्लिनेसन देखाए जस्तो भयो, ठिक छ। अब यहाँनिर भनेको हाम्रो जियोग्राफिक नर्थ हुन्छ, यसरी देखाइरहेछ जियोग्राफिक नर्थ भयो, र यतापट्टि पनि हाम्रो जियोग्राफिक नर्थ, ठिक छ। यसले खासै केही फरक त पार्दैन। सो दोस्रो भनेको हाम्रो, ठिक छ, बुझ्नुभयो, म्याग्नेटिक मेरिडियन र जियोग्राफिक मेरिडियनले बनाएको एङ्गल, प्लेनले एउटा सर्टेन ठाउँमा काट्छ यो, ठिक छ, तर यहाँनिर यसरी काटेको जस्तो बनाइयो होइन, हो यो थीटालाई चाहिँ के भन्छ त डिक्लिनेसन भनेर भन्छ। दोस्रोमा के छ भन्दा सरी, दोस्रोमा हाम्रो इन्क्लिनेसन और एंगल अफ डीप भनेर भन्छ, ठिक छ। इन्क्लिनेसन और एंगल अफ डीप भनेर डिफाइन गरिन्छ। सो हामीले जियोग्राफिक मेरिडियन र म्याग्नेटिक मेरिडियनको त कुरा गर्यौं हैन। सो सपोज हामीले म्याग्नेटिक मेरिडियन त जहीँ पनि हुन्छ हैन। सो कुनै पनि एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट, सपोज मैले यसरी एउटा धागोसँग के गरेर भन्दा एउटा म्याग्नेटिक निडल चाहिँ के गरिदिए झुन्डाइदिए अरे, ठिक छ। एउटा धागोसँग ल यसरी गरे अरे, यहाँनिर यसरी झुन्डाइदिए भने यसरी मैले झुन्डाइदिए यो पोइन्टमा है। सो यसले के गर्छ भने सस्पेन्ड गराइदिए भने उसले एउटा सर्टेन जब रेस्टमा आउँछ, रेस्टमा आएपछि एउटा सर्टेन डिरेक्सनलाई पोइन्ट आउट गर्छ। एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट छ, मैले त्यो म्याग्नेटलाई चाहिँ के गरे त झुन्डाइदिए, ठिक छ। फ्रीली सस्पेन्डेड म्याग्नेटलाई झुन्डाइदिए। अब उसले एउटा के हुन्छ भने म्याग्नेटिक फिल्ड, अर्थको म्याग्नेटिक फिल्ड हुन्छ नि, अर्थको म्याग्नेटिक फिल्डले त कम्पास निडललाई अभियसली एफेक्ट गर्छ। सो उसको पनि एउटा म्याग्नेटिक फिल्ड छ, कम्पास निडलको पनि र अर्थको पनि एउटा म्याग्नेटिक फिल्ड छ, र तिनीहरू बीच एउटा सर्टेन रिजल्टेन्ट फोर्स आउने भयो, ठिक छ। तिनीहरू बीच कुनै ठाउँमा क्यान्सल आउट होला, कुनै ठाउँमा सम अप होला हैन, त्यो फिल्डको फोर्सहरू। र यो म्याग्नेटिक निडलले एउटा सर्टेन डिरेक्सनमा पोइन्ट आउट गर्छ, ठिक छ। एउटा सर्टेन डिरेक्सनमा के गर्छ त पोइन्ट आउट गर्छ। अब हामीले एउटा सर्टेन डिरेक्सनमा जुन पोइन्ट आउट गर्छ त्यो हाम्रो के हुन्छ रिजल्टेन्ट हुन्छ, किनभने धेरै ठाउँमा ठक्कर खाएको छ नि त। कुनै ठाउँमा अब सपोज के गर्नुस् भने तपाईले कुनै कुरालाई कहीँ राख्नु भयो हैन, 10 वर्षपछि त्यसलाई हेर्नु भने त्यो त त्यसको रिजल्टेन्ट हुन्छ नि हैन, किन धेरैवटा फोर्स एक्ट भएर त्यहाँनेरि केही भयो। सपोज आइरनलाई तपाईले राख्नुभयो बाहिर भने केही समयपछि मोइस्चरमा राख्नु रस्टिङ आउँछ हैन। सो त रस्टिङ आउँदाखेरि के हुन्छ त्यो त्यसको रिजल्टेन्ट भयो। त्यहाँनेरि अब हामीले सबै एलिमेन्ट्सहरू जोडेर हेर्न सक्यौँ भने ठिक छ। सो यहाँनेरि पनि के हुन्छ, यो म्याग्नेटिक निडलले के गर्छ त आफूले एउटा रिजल्टेन्ट फोर्स पायो नि त। आफ्नो फोर्स र अरूतिरबाट आएको फोर्सले उसको फोर्स कुनै ठाउँमा क्यान्सल आउट गर्यो र कुनै ठाउँमा के गर्यो त जोडियो। सो यहाँबाट अन्तिममा एउटा रिजल्टेन्ट फोर्स आउँछ। अब हामीले के गर्यौं भने यो रिजल्टेन्ट फोर्सलाई चाहिँ यसरी सपोज ल यो हाम्रो रिजल्टेन्ट फोर्स भयो। सपोज
यो कुरा चाहिँ हामीले केमा हेर्यौं भन्दा म्याग्नेटिक मेरिडियनमा हेर्यौं हैन। म्याग्नेटिक मेरिडियनमा हेर्दा सपोज म्याग्नेटिक मेरिडियनको यो होरिजन्टल कम्पोनेन्ट हुन्छ हैन, यतापट्टि के हुन्छ त भर्टिकल कम्पोनेन्ट हुन्छ। ठीक छ, होरिजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट हुन्छ। यो एच भनेको अर्थको होरिजन्टल कम्पोनेन्ट भयो। ठीक छ, र यो भी भनेको अर्थको भर्टिकल कम्पोनेन्ट भयो। किनभने कुनै पनि एउटा फोर्स छ भने त्यसलाई त होरिजन्टल कम्पोनेन्ट, फिल्ड छ भने पनि त्यसलाई होरिजन्टल र भर्टिकल कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ। र यो हाम्रो रिजल्टेन्ट हो नि त, सर्टेन रिजल्टेन्ट आइरहेछ, सपोज यसलाई आई भनेर रिप्रेजेन्ट गर्यौं, एउटा सर्टेन रिजल्टेन्ट हो। सो यो रिजल्टेन्टलाई आई भनेर रिप्रेजेन्ट गरियो र यसलाई चाहिँ दुईटा कम्पोनेन्ट होरिजन्टल र भर्टिकलमा डिफाइन गर्न सक्यो। अब यतापट्टि हाम्रो उयो भ्यालु त छँदैछ, यहाँनेरि हाम्रो के छ त भन्दा के अरे होरिजन्टल कम्पोनेन्ट जियोग्राफिक मेरिडियन छँदैछ। ठीक छ, जियोग्राफिक मेरिडियन चाहिँ यो एंगल थीटा छँदैछ, हाम्रो एंगल अफ डिक्लिनेसन यहाँनेरि छँदैछ। अब एंगल अफ डिप, ठीक छ, एंगल अफ डिप और इन्क्लिनेसन भनेको चाहिँ जुन यो फ्रीली सस्पेन्डेड म्याग्नेटले हाम्रो म्याग्नेटिक मेरिडियन जुन छ, म्याग्नेटिक मेरिडियनको होरिजन्टल कम्पोनेन्टसँग बनाएको एंगल। एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट छ, फ्रीली सस्पेन्डेड म्याग्नेटको जुन रिजल्टेन्ट छ हैन, जुन रिजल्टेन्ट भ्यालु छ, त्यो रिजल्टेन्ट भ्यालुले होरिजन्टल कम्पोनेन्टसँग, ठीक छ, अर्थ म्याग्नेटिक फिल्ड र होरिजन्टल कम्पोनेन्ट, होरिजन्टल डिरेक्सन इन म्याग्नेटिक मेरिडियन। सो यो एंगललाई चाहिँ के भन्छ त डी अथवा डिपले डिनोट गर्छ। यसलाई के पनि भन्छ, एंगल अफ डिप भनेर पनि भन्छ। ठीक छ, सो एंगल अफ डिप डिफाइन गर्दा कसरी डिफाइन गर्न सकिन्छ भने एंगल अफ डिप भनेको चाहिँ एंगल बिट्विन अर्थ्स म्याग्नेटिक फिल्ड जुन आईले रिप्रेजेन्ट गरिरहेछ, अर्थ्स म्याग्नेटिक फिल्ड एन्ड होरिजन्टल डिरेक्सन इन म्याग्नेटिक मेरिडियन। ठीक छ, होरिजन्टल डिरेक्सन इन म्याग्नेटिक मेरिडियन। यसलाई चाहिँ के भनेर भन्छ त एंगल अफ डिप अथवा इन्क्लिनेसन भनेर भन्छ। एंगल अफ डिप भन्छ यसलाई अथवा इन्क्लिनेसन भनेर पनि भन्छ। ठीक छ, यो हाम्रो डेफिनेसन भयो र बुझ्नु भयो पनि होला कसरी एंगल अफ डिक्लिनेसन भेटिन्छ भनेर। सो यहाँनेरि हामीले डिक्लिनेसन पनि देखायौं र एंगल अफ डिप भन्ने कुरा पनि देखायौं हैन। ठीक छ, बुझ्नु भयो होला। र होरिजन्टल कम्पोनेन्टलाई एचले पनि रिप्रेजेन्ट गर्छ। अब एंगल अफ डिप पनि के हुन्छ त अर्थ सर्फेसमा भेराइ भइरहेको हुन्छ। ठीक छ, सपोज तपाईले यो म्याग्नेटिक निडललाई, ठीक छ, म्याग्नेटिक निडललाई चाहिँ कहाँ लग्नु पर्यो भन्दा जियो म्याग्नेटिक इक्वेटरमा राख्नु पर्यो, अथवा ठ्याक्कै यस्तो होस् कि यो डिरेक्सनमा पोइन्ट आउट गरोस्, अथवा म्याग्नेट चाहिँ के होस् त सिधा यसरी सिधा पोइन्ट आउट गर्ने भयो भने के हुन्छ त, सपोज यो फ्रीली सस्पेन्डेड म्याग्नेट छ भने यसले चाहिँ यो होरिजन्टल कम्पोनेन्टसँग कति डिग्रीको एंगल बनाउँछ भन्दा हेर्नु त, अथवा यस्तो उल्टो चाहिँ भएछ ल, सरी है। सो यसरी मैले लिए अरे, यसरी मैले लिए भने यो होरिजन्टल कम्पोनेन्टसँग 90 डिग्रीको एंगल बनाउँछ। यो बेलामा के भयो, डिपको भ्यालु के भयो त म्याक्सिमम हुन गयो। ठीक छ, यति बेला के हुन्छ त डिपको भ्यालु चाहिँ म्याक्सिमम हुन जान्छ। र जियोम्याग्नेटिक पोल्सहरुतिर चाहिँ यो काम गर्दैन। जियोम्याग्नेटिक पोल्स भनेको सपोज हाम्रो जुन यो ठाउँहरु छ, यो ठाउँतिर चाहिँ अब म्याग्नेटिक पोल्सहरु भएको ठाउँमा चाहिँ एक्ट गर्दैन, किनभने त्यहाँनेरि चाहिँ होरिजन्टल कम्पोनेन्ट भनेको 0 हुन्छ। ठीक छ, होरिजन्टल कम्पोनेन्ट चाहिँ 0 हुन्छ, सिधै भर्टिकल कम्पोनेन्ट मात्रै आउँछ भन्ने कुराहरु पनि याद गर्नु पर्यो। ठीक छ, यति कुराहरु हामीले बुझ्यौं। अब अर्को भनेको हाम्रो के छ भने होरिजन्टल कम्पोनेन्ट, भर्खरै हामीले कुरा गर्यौं। ठीक छ, डिफाइन पनि गरौँ। होरिजन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड। ठीक छ, होरिजन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड, यसको बारेमा हेर्नु पर्ने हुन्छ। सो होरिजन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड जुनलाई चाहिँ केले डिफाइन गरिन्छ अथवा टर्म एच ले लेखिन्छ। यो भनेको चाहिँ कस्तो कम्पोनेन्ट हो, कम्पोनेन्ट अफ, यसलाई चाहिँ कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड
Earth's magnetic field को component, Earth's magnetic field along horizontal direction, along horizontal direction in the magnetic meridian at a place, in the magnetic meridian, in the magnetic meridian at a place भनेको चाहिँ के हो त horizontal component of Earth's magnetic field. So component of Earth's magnetic field along horizontal direction in the magnetic meridian. ठीक छ, यो हामीले जुन एउटा म्याग्नेटिक मेरिडियन लिएको छौँ, एउटा म्याग्नेटिक मेरिडियन भनेर जुन छ हैन, त्यो म्याग्नेटिक मेरिडियनको होरिजेन्टल कम्पोनेन्ट जुन हामीले लिन्छौँ त्यो भनेको नि के हो त होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड. सो मैले यसको सानो फिगर अनुसार मैले डिफाइन गर्नु पर्यो भने सपोज यो मैले म्याग्नेटिक मेरिडियनको लागि बनाएँ. ठीक छ, यहाँनेरि मैले एउटा के राखेको छु, हाम्रो सपोज एउटा सर्ट एन्ड के छ भन्दा कम्पास निडल छ. यो कम्पास निडल यहाँनेरि के दिन्छ त, यो भनेको अर्थको एउटा म्याग्नेटिक फिल्डले के दियो त आई भन्ने भ्यालु दियो र यो यतापट्टि होरिजेन्टल कम्पोनेन्ट हुन्छ, यो भनेको भर्टिकल कम्पोनेन्ट र यो एंगल भनेको डीप हो. होरिजेन्टल कम्पोनेन्टसँग के त हाम्रो आईले बनाएको एंगल. ठीक छ, जति बेला सीजी अथवा सेन्टर अफ ग्राभिटी हुन्छ यसले चाहिँ अर्थको म्याग्नेटिक फिल्डसँग अलाइन हुन्छ. ठीक छ, त्यो पोइन्टमा चाहिँ त्यो डिरेक्सनमा अलाइन हुन्छ, त्यहाँनेरि एउटा रिजल्टेन्ट फोर्स आयो. सो यो आई भन्ने पोइन्ट भयो र यो म्याग्नेट चाहिँ सीजीमा अलाइन भइरहेको छ, यो डीपको भयो, यो एच भयो हैन. सो यहाँनेरि हामीले के लेख्न सक्छौँ भन्दा आई भनेको हाम्रो के हो अर्थ्स म्याग्नेटिक फिल्ड भयो, त्यहाँनेरि चाहिँ कम्पास निडललाई त्यसरी एफेक्ट गरिरहेछ. ठीक छ, अर्थ्स म्याग्नेटिक फिल्ड भयो. त्यसै गरी एच भनेको के हो त होरिजन्टल कम्पोनेन्ट भयो. ठीक छ, एच भनेको होरिजन्टल कम्पोनेन्ट भयो. भी भनेको के भयो त भर्टिकल कम्पोनेन्ट भयो. ठीक छ, भी भनेको भर्टिकल कम्पोनेन्ट भयो, भी भनेको भर्टिकल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड, एच भनेको चाहिँ होरिजन्टल कम्पोनेन्ट. सो अब यहाँनेरि हेरौँ त मैले यसरी परपेन्डिकुलर ताने भने यो 90 डिग्री छ भनेपछि कस डेल्टा भनेको के लेख्न सकिन्छ, कस डेल्टा भनेको एच बाई आई लेख्न सकिन्छ. और होरिजेन्टल कम्पोनेन्ट भनेको चाहिँ अर्थ्सको म्याग्नेटिक फिल्डको त्यो एउटा रिजल्टेन्ट हुन्छ इन्टु कस अफ एंगल अफ डीप हुने रहेछ. ठीक छ, होरिजेन्टल कम्पोनेन्ट यसरी भेट्न सकिने रहेछ. त्यसै गरी यहाँ भर्टिकल कम्पोनेन्ट कसरी भेट्न सकिन्छ भने सपोज मैले यहाँनेरि ताने यो परपेन्डिकुलर भयो, यो एंगल भनेको 90 माइनस डेल्टा हुन्छ. सो 90 माइनस डेल्टा भनेपछि यहाँनेरि मैले कस 90 माइनस डेल्टा गरेँ भने भी बाई आई लेख्न सक्छु. सो भी भनेको के हुने रहेछ आई साइन डेल्टा भनेर लेख्न सक्ने रहेछ. ठीक छ, एच र भी भेटेँ मैले. अब मैले यो दुईटालाई स्क्वायर गरेँ, एच स्क्वायर प्लस भी स्क्वायर गरेँ भने यहाँनेरि के आउँछ आई स्क्वायर आउँछ हैन. सो अब यहाँनेरि मैले जस्ट अर्को काम भनेको चाहिँ सपोज टेन डेल्टा लिए अरे. ठीक छ, यो टेन डेल्टा नै देखाउन खोजे हो, धेरै त केही पनि छैन. टेन डेल्टा लिए भने यहाँनेरि के देख्न सकिन्छ, सो मैले भी बाई एच बनाउनु पर्यो हैन. सो यहाँनेरि एचले डिभाइड गरेँ दुई साइडमा, भी स्क्वायर इज इक्वल्स टु अथवा यहाँनेरि ठिक छ यो फर्मुलाको फर्ममा छ. अनि ठिक छ, यो एउटा फर्मुला भयो. यहाँबाट टेन डेल्टाको भ्यालु त सिधै भेटिन्छ. टेन डेल्टा जुन छ, टेन डेल्टा भनेको चाहिँ के छ त भन्दा यो भनेको भी भयो, यो भनेको एच भयो. सो भी बाई एच लेख्न सकिन्छ नि हैन. सो टेन डेल्टा भनेको के हुने रहेछ, टेन डेल्टा भनेको भी बाई एच. अब यसलाई साइन थीटा कस थीटाको फर्ममा लेखिराख्नु पर्ने हुन्छ. सो खासै त्यो गर्न मन लागेन हैन, साइन कस टेनको फर्ममा लेख्नु पर्ने हुन्छ. सो यो एउटा रिलेसन त याद गर्न सकिहालिन्छ. र टेन डेल्टा भनेको चाहिँ के हुँदो रहेछ भी बाई एच हुँदो रहेछ. ठीक छ, सो यसरी हामीले एंगल अफ डीपहरुको मेजर गर्न सक्छौं, डिक्लिनेसनको भ्यालुजहरु पनि मेजर गर्न सक्छौं. ठीक छ, डिक्लिनेसनको भ्यालुजहरु पनि त मेजर गर्न सक्यौं भने के छ र कुनै पनि ठाउँमा एंगल अफ डिक्लिनेसन कति हुन्छ भन्ने कुराहरु पनि मेजर गर्न सकिन्छ. सो यो भयो हाम्रो एंगल अफ डीप
होरिजोन्टल कम्पोनेन्ट अफ अर्थ म्याग्नेटिक फिल्डको कुरा। अब अर्को कुरा हामीले स्टडी गर्नुपर्ने भनेको के छ भन्दा डिपकै कुरा आउँछ, त्यो भनेको के हो, एपारेन्ट डिप। सो के हो त यो एपारेन्ट डिप भनेको कुरा भन्ने इम्पोर्टेन्ट छ। सो कुनै कुनै बेला के हुन्छ भने कुनै पनि ठाउँमा हामीले कुनै म्याग्नेटको हाम्रो कति अब डिप भ्यालु छ भनेर मेजर गर्दा एक्ज्याक्टली भ्यालु नदेखाउन सक्छ। जुन हामीले डिप सर्कल भन्ने इन्स्ट्रुमेन्ट युज गरेर प्र्याक्टिकलहरू गराएको थियौँ त्यहाँनिर पनि तपाईँलाई थाहा छ विभिन्न इरोर्सहरू आउँछ। सो कुनै कुनै बेला इन्स्ट्रुमेन्टहरूले एक्ज्याक्टली त्यहीँनिर भ्यालु नदेखाउन सक्छन्, ठिक छ। सो करेक्ट भ्यालु अफ डिप त्योनिर त्यो ठाउँमा देखाउँदैन। सो त्यो भन्नुको मतलब के हो त भन्दा अर्थको म्याग्नेटिक फिल्ड जुन छ त्यो डिरेक्सनमा चाहिँ एक्ज्याक्टली उसले पोइन्ट आउट गरेको हुँदैन। हाम्रो डिपको भ्यालु भनेको त के हुनु पर्थ्यो, डिपको भ्यालु भनेको tan इन्भर्स v/h हुनु पर्ने, ठिक छ। ठ्याक्कै एक्ज्याक्टली यति आउनु पर्ने हो, यो अनुसार ठ्याक्कै भ्यालु भेट्नु पर्ने हो, तर एक्ज्याक्ट डिप हुँदैन। हामीले जतिवटा थ्योरिटिकल क्यालकुलेसन गर्छौँ प्र्याक्टिकल्ली मेजर गर्दा त्यो हुँदैन। सो प्रब्लम कहाँनिर आयो होला भन्ने कुरा हुनसक्छ। सपोज प्रब्लम के हुन्छ भने हाम्रो म्याग्नेटको भर्टिकल कम्पोनेन्टमा त केही प्रब्लम हुँदैन, तर हामीले जुन होरिजेन्टल कम्पोनेन्ट लिएर आउँछौँ त्यो होरिजेन्टल कम्पोनेन्टले चाहिँ के गरेर आउँछ त थोरै त्यसमा डिफ्रेन्स ल्याइरहेको हुन्छ, ठिक छ। सुरुमा म एपारेन्ट डिपको डिफ्रेन्सेस लेखिदिन्छु अथवा डिफिनेसन लेख्छु। सो द एङ्गल, अरू त हामी गरिहाल्छौँ, द एङ्गल मेड बाई निडल, द एङ्गल मेड बाई निडल at this plane at some other plane then कस्तो त भन्दा other plane then magnetic meridian, then magnetic meridian having h is called के भन्न सकिन्छ यसलाई, एपारेन्ट डिप। सो जुन हाम्रो मैले डिफिनेसनले के दिन खोजेँ भन्दा जुन हाम्रो ओरिजिनल भ्यालु अफ एच छ त्यो एच भन्दा अलिकति डेभिएट भएर, ठिक छ, अलिकति डेभिएट भएर जब हाम्रो केले त कम्पास निडलले एङ्गल बनाउँछ त्यति बेला यसले के दिने रहेछ त एपारेन्ट डिप दिने रहेछ, ठिक छ। यति कुरा बुझियो होला। सो सपोज हाम्रो भर्टिकल कम्पोनेन्टमा कहिले पनि चेन्ज आउँदैन हैन, त्यो कुरा हामीलाई थाहा भयो। अब होरिजेन्टल कम्पोनेन्टमा चेन्ज आउने हो। सो सपोज हाम्रो ओरिजिनल हामीले म्याग्नेटिक मेरिडियन सपोज गरौँ, सपोज यो मेरो ओरिजिनल म्याग्नेटिक मेरिडियन हो, ठिक छ। यो मेरो ओरिजिनल म्याग्नेटिक मेरिडियन भयो, यतापट्टि हाम्रो म्याग्नेटिक नर्थ छ, ठिक छ। सो यतापट्टि हाम्रो होरिजेन्टल कम्पोनेन्ट छ, यो हाम्रो भर्टिकल कम्पोनेन्ट हो हैन। अब यहाँनिर हुनुपर्ने के हो त, हामीले त यहाँबाट एङ्गल अफ डिप सजिलैसँग भेट्नु पर्ने हो हैन। सो यहाँनिर सपोज एउटा म्याग्नेटिक निडल हामीले राख्यौँ र त्यसले मेजर गर्दाखेरि के हुनुपर्ने भन्दा सिधै यसरी स्वाट यहाँ जोडिनु पर्ने हो। यो भनेको अर्थको म्याग्नेटिक फिल्डको के त रिजल्टेन्ट हुनुपर्ने हो हैन, यो भनेको अर्थको म्याग्नेटिक फिल्डको रिजल्टेन्ट हुनुपर्ने हो, यो भ्यालु डेल्टा हुनुपर्ने हो। तर यो हामीले थ्योरिटिकल क्यालकुलेसन गऱ्यौँ है, त्यो पोइन्टमा यति भ्यालु हुनुपर्ने, तर के भइदिन्छ भन्दा सपोज यसले पोइन्ट गर्नुपर्ने त्यहाँ हो, तर यसरी पोइन्ट सरी यतापट्टि बनाउँ होला, यसरी पोइन्ट गरिदियो, पोइन्ट गर्नुपर्ने यसरी हो हैन, तर पोइन्ट गर्दा अलिकति माथि। सो यसरी पोइन्ट गर्दाखेरि यहाँनिर डी त हुन पाउँदैन। सो यति बेला होरिजेन्टल कम्पोनेन्ट भनेको कहाँ आइदिन सक्छ भन्दा सपोज यसरी आइदिन सक्छ, ठिक छ। यहाँनिर चाहिँ आइदिन सक्छ, यसरी चाहिँ नयाँ होरिजेन्टल कम्पोनेन्ट आइदिन सक्छ र यसले के गरिदिन्छ त हेर्नु त यहाँनिर होरिजेन्टल कम्पोनेन्ट भइसकेपछि त यसरी मेरो सर्दिने भयो नि त आईको भ्यालु पनि, ठिक छ। यसलाई चाहिँ आइडियास भनेर लेखौँ। सो यतानिर अलिकति सर्दियो, यो एङ्गल भनेको अल्फा भनेर सपोज गरौँ। सो यो भ्यालु जुन होरिजेन्टल कम्पोनेन्टको नयाँ भ्यालु छ त्यो भनेको एच कस अल्फा हुन्छ। हाम्रो भ्यालु एच हुनुपर्ने, एच कस अल्फा भयो, यसलाई चाहिँ एच अल्फाले रिप्रेजेन्ट गर्न सकिन्छ। अब यो डिपको भ्यालु जुन छ यो त डिपको भ्यालु हुनुपर्छ, किनभने मेरो होरिजेन्टल कम्पोनेन्टसँग
जुन यो I ड्यासले बनाएको भ्यालु छ त्यो भनेको डिप हुन्छ। सो यहाँनिर के लेख्न सकिन्छ, tan डेल्टा 1 भनेको चाहिँ के हुन्छ, यो v को भ्यालु त चेन्ज हुँदैन, यो भ्यालु v नै हुन्छ। सो यहाँनिर v बाई h अल्फा लेख्यो, v बाई के लेख्न सकिन्छ, यहाँनिर h cos अल्फा भनेर लेख्न सकिन्छ। ठिक छ, अथवा यहाँनिर मैले cot डेल्टा 1 लेखेँ भने h cos अल्फा बाई v हुन्छ यहाँनिर। ठिक छ, सो cot डेल 1 भनेको, अब हामीले tan ट्रु डिप भनेको के थियो, यो अपरेन्ट डिप भयो। ट्रु डिप भनेको हाम्रो हामीले के भेटेको थियौँ, v बाई h भनेर भेटेको थियौँ। सो v बाई h भनेको चाहिँ h बाई v छ। सो यहाँनिर cos अल्फा डिभाइडेड बाई यहाँनिर v बाई h ल्यायो भने tan डेल्टा हुन्छ, इज इक्वल्स टु tan डेल्टा इन्टु cos अल्फा हुन्छ। ठिक छ, यसलाई इक्वेसन 1 भनेर मान्न सकिन्छ। सो यसलाई चाहिँ के भन्छ त भन्दा यो एउटा डिप डेल 1 भनेर भन्न सक्यो। सपोज अब हामीले के गरिन्छ भने अर्को केसमा यसलाई चाहिँ फर्स्ट एङ्गल अफ डिप पनि भन्छ होला सायद। ठिक छ, यो फर्मुला याद भयो होला है तपाईँहरूले, फर्स्ट एङ्गल अफ डिप भयो यहाँनिर। सो कुनै एउटा यो पोइन्टमा चाहिँ रिप्रेजेन्ट गर्दै गरे। अब सपोज सुरुमा त यहाँ डेल 1 मा थियो होइन, फेरि मैले अर्को फिगर बनाएँ। सपोज यो हाम्रो ट्रु म्याग्नेटिक मेरिडियन भयो, यहाँनिर हाम्रो यसरी चाहिँ अल्फा एङ्गलले एउटा डेभिएसन आए जस्तो भयो होइन। अब के भइदियो अरे भने यहीँनिर फेरि 90 डिग्रीले रोटेट भइदियो। ठिक छ, 90 डिग्रीले रोटेट भइदियो भने सपोज यहाँनिर भ्यालु आइदियो। अब यहाँनिर भ्यालु आइदियो, सो यसरी अर्को भ्यालु आइदियो। अब होरिजेन्टल कम्पोनेन्ट चाहिँ यहाँनिर गएर सर्दियो। ठिक छ, होरिजेन्टल कम्पोनेन्ट यहाँनिर गएर सर्दियो। यति भनेको के छ त 90 डिग्री छ, यहाँदेखि यहाँसम्म 90 डिग्रीले आइदियो भने चाहिँ यो भनेको के हुन्छ, यति भ्यालु भनेको 90 माइनस अल्फा हुन्छ। ठिक छ, यति भ्यालु भनेको 90 माइनस के हुन्छ, अल्फा हुन्छ। बुझ्नुभयो त कुरा, यति 90 डिग्रीले रोटेट भइदियो। अब यो h छ भनेपछि यो भ्यालु भनेको h साइन अल्फा हुन्छ, किनभने यहाँनिर त हामीले ठ्याक्कै एङ्गल बनायौँ 90 डिग्रीको एङ्गल बनायौँ, सरी यहाँनिर 90 डिग्री बनायौँ भने यो भ्यालु अब cos 90 माइनस अल्फा, cos उल्टो पो बनाएँ क्या, पर्पेन्डिकुलर यतातिर चाहिँ हुन्छ होला, यसरी चाहिँ बनाइन्छ होला सायद। सो यति भयो भने यहाँनिर त्यो हाइपोटेन्युज भयो। सो cos 90 माइनस अल्फा भनेको चाहिँ के हुन्छ त, h बाई यसको भ्यालु भनेको यो भनेको h साइन अल्फा हुन्छ जस होइन। यहाँनिर यो भ्यालु h छ होइन, यो भ्यालु h छ भनेपछि यहाँनिर मैले यसरी तानिसकेपछि के हुन्छ, यो 90 डिग्री छ होइन, यो भ्यालु h छ भनेपछि cos 90 माइनस अल्फा भनेको यहाँको होरिजेन्टल कम्पोनेन्ट अर्को कलर नगरेर होला है। ठिक छ, यो कलर भयो है। सो यो पर्पल कलरको जुन छ, यो पर्पल कलरले हाम्रो के दियो भन्दा यहाँको पर्पल कलर भनेको हाम्रो यो नयाँ होरिजिनल कम्पोनेन्ट भयो, डिभाइडेड बाई के छ त h छ। सो यो पर्पल कलर भनेको हाम्रो के भयो, इज इक्वल्स टु h साइन अल्फा हुने भयो। सो यसरी मैले 90 डिग्रीले रोटेट गरायो भने यति भ्यालु आउने रहेछ। अब नयाँ एङ्गल अफ डिप भनेको के हुन्छ त, अब भर्टिकल कम्पोनेन्टमा केही पनि चेन्ज छैन, चेन्ज भनेको होरिजेन्टल कम्पोनेन्टमा छ र म्याग्नेटिक निडलले यसरी यहाँनिर पोइन्ट गरिरहेछ भने चाहिँ अर्थको म्याग्नेटिक फिल्ड यसरी आउने भयो र नयाँ एङ्गल भनेको यसलाई डेल्टा 2 भनेर मान्न सक्यो। ठिक छ, यो सेकेन्ड एङ्गल अफ डिप हुने भयो। सो यो तरिका, यो टेक्निक हो एउटा, कसरी मैले ट्रु डिप भेट्न सक्छु भन्ने टेक्निक हो। माथिकै भ्यालुले पनि तपाईँले भेट्न सक्नुहुन्छ, तर अलिकति सजिलो बनाउन खोजेको हो। ठिक छ, सो यहाँ डेल्टा 2 भयो भनेपछि हामीले के लेख्न सक्छौँ भने यहाँनिर tan डेल्टा 2, tan डेल्टा 2 यसलाई इक्वेसन 1 लेखिसकेको छ। tan डेल्टा 2 भनेको के लेख्न सकिन्छ त, v डिभाइडेड बाई h साइन अल्फा भनेर लेख्न सकिन्छ। सो cot डेल्टा 2 भनेको के लेख्न सकिन्छ, h साइन अल्फा बाई v, अथवा v बाई h भनेको के हुन्छ, tan डेल्टा हुन्छ, इज इक्वल्स टु हाम्रो cot डेल्टा 2 भनेको cot डेल्टा
साइन अल्फा भयो, यसलाई इक्वेसन 2 भन्यो। अब स्क्वायरिङ एन्ड एडिङ के गर्न सकिन्छ, यसलाई चाहिँ सेकेन्ड एङ्गल अफ डिप पनि भन्छ, सेकेन्ड एङ्गल अफ डिप भन्छ। सो जति त्यहाँनिर पहिले हाम्रो डेभिएसन आएको थियो त्यो डेभिएसनलाई फेरि 90 डिग्रीमा रोटेट गरियो, ठिक छ। त्यो जुन पोइन्ट अफ डेभिएसन छ त्यसलाई ठ्याक्कै 90 डिग्रीमा रोटेट गरेर यहाँसम्म पुऱ्याइयो होइन, र हामीले भ्यालुजहरू भेटिँदैन, ठिक छ। सेकेन्ड एङ्गल अफ डिप हो। सो कट स्क्वायर डेल्टा 1 प्लस कट स्क्वायर डेल्टा 2 गरियो भने के आउँछ त, कट स्क्वायर डेल्टा कस स्क्वायर अल्फा प्लस कट स्क्वायर डेल्टा इन्टु साइन स्क्वायर अल्फा। सो यो भ्यालु कति आउने रहेछ, कट स्क्वायर डेल्टा 1 प्लस कट स्क्वायर डेल्टा 2 इज इक्वल्स टु के आउने रहेछ, कट स्क्वायर डेल्टा आउने रहेछ। सो यहाँबाट हामीले डेल्टा 1 र डेल्टा 2 को भ्यालु थाहा पायौँ भने त अभियसली डेल्टाको भ्यालु थाहा पाइन्छ। सो यो अल्फाको भ्यालुजहरू कुनै पनि एउटा सायद अल्फाको भ्यालुज हामीले थाहा पायौँ भने हामीले डेल्टाहरू पनि थाहा पाउन सकिहाल्छौँ होइन, खासै फरक त केही पनि परेन। सो डेल्टा डेल्टा हामीले चाहिँ अब अल्फा पनि हामीले क्यालकुलेसन गरेर राख्नु परेन, हामीले एपारेन्ट डिपहरू जुन छ त्यो त अब हामीले जुन डिप सर्कल युज गर्छौँ त्यो इन्स्ट्रुमेन्ट युज गर्ने बित्तिकै त्यो भ्यालुजहरू हामीले भेट्न सकिन्छ होइन, अभियसली त्यो भ्यालुजहरू भेट्न सकिन्छ। सो यसरी चाहिँ हामीले एङ्गल अफ डिपहरू यस्तो कुराहरू क्यालकुलेसन गर्न सकिन्छ। सो ठिक छ, अलिकति रिभिजन गरिदिन्छु फेरि। डेक्लिनेसन भनेको के हो भन्दा जियोग्राफिक मेरिडियन र म्याग्नेटिक मेरिडियनहरू एउटैमा कोइन्साइड हुँदैन। जुन एउटा फ्रिली सस्पेन्डेड म्याग्नेटले एउटा प्लेन बनाउँछ, ठिक छ, त्यो भनेको म्याग्नेटिक मेरिडियन भयो। त्यसै गरी हाम्रो एक्सिस अफ रोटेसन पर्नेलाई जियोग्राफिक मेरिडियन भन्छ, ठिक छ, जियोग्राफिक मेरिडियन भनेर भन्छ। र यिनीहरूले बनाउने एङ्गललाई चाहिँ के भन्छ त, एङ्गल अफ डेक्लिनेसन भन्छ, र यो ठाउँ ठाउँ अनुसार परिवर्तन हुन्छ। त्यसै गरी इन्क्लिनेसन र एङ्गल अफ डिप भनेको चाहिँ कस्तो हो भने हाम्रो एउटा फ्रिली सस्पेन्डेड म्याग्नेट छ, त्यो फ्रिली सस्पेन्डेड म्याग्नेट जब आफ्नो सिजीमा अडिन जान्छ, ठिक छ, फ्रिली सस्पेन्डेड कुनै ठाउँमा झुन्डाको म्याग्नेट आफ्नो सिजीमा अडिन जान्छ, त्यति बेला त्यहाँनिर के बुझिन्छ, सिजीमा अडिनेको मतलब त्यसले चाहिँ अर्थको म्याग्नेटिक फिल्ड र तिनीहरू एकअर्कामा ब्यालेन्स भयो होइन। सो यो आईले चाहिँ अर्थको म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गरिरहेछ, र जुन म्याग्नेटिक मेरिडियनमा होरिजेन्टल कम्पोनेन्ट छ यो अर्थको म्याग्नेटिक फिल्डले होरिजेन्टल कम्पोनेन्टसँग बनाउने एङ्गललाई चाहिँ एङ्गल अफ डिप भनेर भन्छ, र यो ठाउँ ठाउँ अनुसार परिवर्तन हुन्छ। जस्तै यसको सबसे म्याक्सिमम भ्यालु भनेको चाहिँ कहाँनिर हुन्छ भन्दा जियोम्याग्नेटिक पोल्सहरूमा हुन्छ, ठिक छ, जियोम्याग्नेटिक पोल्समा सबसे धेरै चाहिँ जियोम्याग्नेटिक इक्वेटरमा, जियोम्याग्नेटिक इक्वेटरमा 0 हुन्छ, र जियोम्याग्नेटिक पोल्समा के हुन्छ त म्याक्सिमम भ्यालु अथवा 90 डिग्री हुन्छ। यो चाहिँ हाम्रो मैले यहाँनिर बनाएको भनेको जियोम्याग्नेटिक पोल्समा चाहिँ यति भ्यालु हुन्छ, ठ्याक्कै त्यहाँनिर त ठ्याक्कै भर्टिकल्ली पोइन्ट गर्नु पर्यो नि त, र इक्वेटरमा ठ्याक्कै के हुन्छ त यसरी बन्छ, र यसले चाहिँ 0 डिग्रीको एङ्गल बनाइदिन्छ इक्वेटरमा होइन, इक्वेटरमा होरिजेन्टलसँग चाहिँ 0 डिग्रीको एङ्गल बन्छ, ठिक छ, यति कुरा नि बुझ्यो। होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड भनेको चाहिँ जुन त्यो म्याग्नेटिक मेरिडियनमा होरिजेन्टल कम्पोनेन्टको भ्यालु कति छ त, किनभने हामीले यसरी जुन एउटा रिजल्टेन्ट भ्यालु आई भेट्यौँ त्यो रिजल्टेन्ट भ्यालु आई त केही एमाउन्ट अफ होरिजेन्टल कम्पोनेन्ट र केही एमाउन्ट अफ भर्टिकल कम्पोनेन्टद्वारा बनिएको हुन्छ। सो यहाँबाट जुन होरिजेन्टल कम्पोनेन्ट आउँछ म्याग्नेटिक मेरिडियनबाट त्यसलाई के भन्छ, होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ्स म्याग्नेटिक फिल्ड, ठिक छ। त्यहाँबाट हामीले ट्रु डिपको एङ्गल यसरी क्यालकुलेट, ट्रु डिप यसरी भेट्न सकिन्छ, कुनै पनि ठाउँमा भर्टिकल कम्पोनेन्ट बाई ओरिजिनल कम्पोनेन्ट गऱ्यौँ भने उसले ट्रु डिप दिने रहेछ। अब एपारेन्ट डिप भनेको चाहिँ के हुने रहेछ भन्दा हामीले जति भ्यालु भेट्यौँ त्यो भ्यालुभन्दा थोरै डिफ्रेन्स, यति भ्यालु भेट्नु पर्ने हो जस्तो लाग्छ। भी बाई एच गर्दाखेरि हामीले कुनै पनि ठाउँको भर्टिकल कम्पोनेन्ट र ओरिजिनल कम्पोनेन्ट मेजर गऱ्यौँ र ट्रु डिप यति हुनुपर्ने जस्तो लाग्छ, तर त्यो भेटिँदैन होइन। सो अर्कै डिप भेटिन्छ नि, त्यहाँनिर अलिकति डिफ्रेन्स इन डिप भेटियो भने त्यो भनेको एपारेन्ट डिप भन्छ त्यसलाई, ठिक छ। सो त्यो भनेको के हुन्छ भन्दाखेरि त्यहाँ एउटा होरिजेन्टल कम्पोनेन्टमा चेन्ज आइरहेको हुन्छ, ठिक छ, जसरी यहाँनिर एउटा सर्टेन एङ्गल अल्फाले होरिजेन्टल कम्पोनेन्टमा चेन्ज आइरहेको हुन्छ, र यसलाई चाहिँ अलिकति स्ट्यान्डर्ड म्याथमेटिकल फर्ममा बनाउन मैले ठ्याक्कै यो अल्फाबाट 90 डिग्रीको रोटेसन गरेर सुरुमा एउटा कट डेल्टा 1 को फर्ममा निकालेँ होइन, त्यसपछि अर्को कट डेल्टा 2 जसलाई चाहिँ फर्स्ट एङ्गल अफ डिप र सेकेन्ड एङ्गल अफ डिप भनेर भन्छ रेस्पेक्टिभली, र यिनीहरूलाई स्क्वायर गरेर यो एउटा रिलेसन निकालो, ठिक छ। यो जति पनि यहाँ रिलेसनहरू निकालिएको छ त्यो न्युमेरिकलमा एकदमै धेरै इम्पोर्टेन्ट हुन जान्छ। सो आज हामीले यही कुराहरू पढ्यौँ। तपाईँलाई कुनै ठाउँमा प्रब्लम भए, कुनै कुराहरू बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है, ठिक छ।
कमेन्ट गर्नु होला अथवा हाम्रो फिडब्याक फर्महरू पनि भर्न सक्नुहुन्छ हैन। केही प्रब्लम्सहरू भयो, केही अझै बुझ्न मन लाग्यो तपाईँले कमेन्ट अथवा फिडब्याक फर्म जुन चाहिँ डिस्क्रिप्सन तल छ त्यहाँनिर गएर भरिदिनु होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।